नमस्कार साथीहरू, म राजकुमार थापा फेरि पनि एउटा नयाँ भिडियोको साथमा हजुरहरूमा उपस्थित भइसकेको छु भन्ने सम्बन्ध जानकारी युट्युब च्यानल मार्फत यो भिडियो हेरेर अहिले मलाई साथ दिइरहनु भएको छ र यो भिडियो हेरेर मलाई साथ दिनुहुने सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, आजको यो भिडियोमा हजुर हामीले प्रयोग गर्ने फेसबुक लाइटमा डार्क मोड कसरी प्रयोग गर्ने अथवा फेसबुक लाइटमा डार्क थिम कसरी प्रयोग गर्ने भन्ने बारेमा एउटा जानकारी मैले आज हजुरमा बाँड्न गएको छु। यदि हजुरले आफ्नो फेसबुक लाइटमा सजिलोसँग डार्क मोड अथवा डार्क थिम प्रयोग गर्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। त्यसो भए कसरी प्रयोग गर्ने त फेसबुक लाइटमा डार्क मोड, यो भिडियो हेरौँ। साथीहरू, हजुरहरूले प्रयोग गर्ने फेसबुक लाइटमा डार्क मोड प्रयोग गर्नको लागि अथवा फेसबुक लाइटमा डार्क थिम प्रयोग गर्नको लागि फेसबुक लाइट खोल्नुहोस्। फेसबुक लाइट खोलिसकेपछि यहाँ माथितिर दायाँतिर हेर्नुहोस्, त्यहाँ तिनवटा धर्सा हामीहरूले एउटा अप्सन पाउने गर्छौँ। यो तिनवटा धर्सामा क्लिक गर्नुहोस्। यो तिनवटा धर्सामा क्लिक गरिसकेपछि यहाँ तलतिर आउनुहोस्। यो सेटिङको तलतिर यहाँ डार्क मोड लेखिएको छ, यो सामान्यतया अफ रहेको हुन्छ। अब हामीहरूले यसलाई अन गरिसकेपछि अब हामीहरूले प्रयोग गर्ने फेसबुक लाइटमा अथवा हजुरहरूले प्रयोग गर्ने फेसबुक लाइटमा डार्क मोड अन हुन्छ अथवा सुचारू हुन्छ। अब म यसलाई अन गरिदिन्छु, यो सामान्यतया अफ रहेको हुन्छ, म यसलाई अन गरिदिन्छु। यसमा म क्लिक गर्छु। हजुर साथीहरू, अब यसरी हामीहरूले प्रयोग गर्ने अथवा हजुरहरूले प्रयोग गर्ने फेसबुक लाइट डार्क मोडमा अथवा डार्क थिममा गइसकेको छ। यसरी हामीहरूले सजिलोसँग फेसबुक लाइटमा डार्क मोड अथवा डार्क थिम प्रयोग गर्न सक्छौँ। यसरी हामीहरूले प्रयोग गर्ने मोबाइलको डिस्प्ले यदि एमोलेड डिस्प्ले रहेको छ भने मोबाइलको ब्याट्रीको खपत कम हुन्छ र यसको साथै हामीहरूले रातिमा यो फेसबुक लाइटलाई प्रयोग गर्दाखेरि हाम्रो आँखालाई पनि असर कम गर्ने गर्छ। साथीहरू, यो थियो हामीहरूले प्रयोग गर्ने फेसबुक लाइटमा कसरी डार्क मोड प्रयोग गर्ने भन्ने बारेको एउटा जानकारीको भिडियो। हजुरहरूले आफ्नो अमूल्य समय निकालेर यो भिडियो यहाँसम्म हेरिदिनु भएकोमा म हजुरहरूलाई हृदयदेखि नै मुरी मुरी धन्यवाद दिन चाहन्छु। यो भिडियो कस्तो लाग्छ, भिडियो मन परे लाइक सेयर गर्न सक्नुहुन्छ र यो हजुरको मनमा कुनै पनि सुझाव सल्लाह छन् भने कमेन्ट सेक्सनमा आफ्नो प्रतिक्रिया छोडेर जान पनि सक्नुहुन्छ। र अन्त्यमा जाँदा जाँदै तपाईँहरूको जीवनका क्षणहरू सुबोलोस् भन्दै म यो भिडियोलाई यहीँ बिट मान्न चाहन्छु। फेरि अर्को यस्तै सामान्य कुरामा यो सामान्य जानकारी युट्युब च्यानल मार्फत हजुर हाम्रो भेट अवश्य हुने नै छ। हस्त, जय नेपाल।